छठ पर्व को मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दियो। कतिपय जिल्लामा कोरोनाको प्रभाव, केही जिल्लामा भने भव्य रूपमा मनाइयो। चिनिया उच्चस्तरीय नेताको यस साता नेपाल भ्रमण हुँदै चिनिया रक्षा मन्त्री वेईको स्वागत गर्न परराष्ट्र मन्त्रालयलाई तयारी थाल्न निर्देशन। औषधि व्यवस्था विभागद्वारा थप 5 कम्पनीका सेनिटाइजर प्रतिबन्ध, स्वास्थ्यमा हानि पुर्याउने मेथानोल भेटिएको पुष्टि। पछिल्लो 24 घण्टामा मुलुकमा 1945 संक्रमित थपिए, संक्रमितको कुल संख्या 2,16,965 पुग्यो। काठमाडौँ उपत्यकामा 1,107 संक्रमित थपिए, काठमाडौँमा संक्रमितको संख्या 81,000 नाग्यो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 22 संक्रमितले ज्यान गुमाए, मृतकको कुल संख्या 1,298 पुग्यो। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा 5,364 जना निको, डिस्चार्ज हुनेहरूको कुल संख्या 1,91,002 पुग्यो। गृह मन्त्रालयमा ईश्वर पोखरेलको हस्तक्षेप, गृहमन्त्रीलाई थाहै नदी एआइजीको दरबन्दी थपियो। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाले व्यक्तिगत जग्गामा प्रवेश बिन्दु बनाएको भन्दै निर्माण कार्यमा अवरोध, मुआब्जा नदी काम अघि बढाएको भन्दै द्रुत मार्ग निर्माणमा खोकनावासीको अवरोध। नेपाल भारत सीमापार रेलमार्ग परियोजनाको समीक्षा, जयनर कुर्था 34 किलोमिटर रेलमार्गबारे छलफल। नेकपा अध्यक्ष प्रचण्डद्वारा ओली निकट नेताहरूसँग पालै पालो छलफल, महासचिव पौडेल भन्छन् अवस्था गम्भीर, समाधानहीन नभएको दहालको प्रतिक्रिया। कोरोनाको उपचारमा रेमडेसिभिरको प्रयोग नगर्न डब्ल्युएचओको सुझाव, औषधिको सेवनले बिरामीको अवस्थामा सुधार नभएको निष्कर्ष। मालपोत कार्यालय तुलसीपुर दाङका दुईजना कर्मचारी 3,20,000 रुपियाँ घुससहित पक्राउ, पक्राउ पर्नेमा नायब सुब्बा पुष्पराज गिरी र कार्यालय सहयोगी मिनराज गैरे। बुटौलमा चितुवाको छाला सहित 4 युवा पक्राउ, पक्राउ पर्नेमा बुटौल 7 का 30 वर्षीय विष्णु भट्टराई, गुल्मीका विमल मगर, सञ्जीव प्रेमी र 18 वर्षीय विशाल राणा मगर। भारतीय जङ्गलमा एक नेपालीको गोलीहानी हत्या, घटना रहस्यमय बन्दै। साउन यता सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा 88 वटा बलात्कारका घटना, सबैभन्दा बढी कैलालीमा 44 बलात्कारका घटना भएको तथ्याङ्क। चाडपर्वको मौका पारेर मोरङमा चोरबाट हुँदै हजारौँ नेपाली भारतीय बजारमा, सीमा क्षेत्रमा कडाई गरिने। मङ्सिर 20 सम्म माघ पुरा नभए फोहोर फाल्न नदिने सिस्डोलवासीको चेतावनी, विभिन्न 18 बुँदे माघ राख्दै आन्दोलनमा। सरकारले प्रत्येक स्थानीय तहमा निर्माण गर्ने भनेको 5 देखि 15 सयको अस्पतालका लागि आवश्यक पर्ने सरकारी जग्गा लिजमा दिइने, विमानस्थल र बन्दरगाहका लागि अधिग्रहण गरिने। हवाई जहाज मार्फत हुम्लाको सिमीकोट विमानस्थल पुगेका 2 स्वास्थ्यकर्मी प्रहरी नियन्त्रणमा, एन्टिजेन टेस्ट किटबाट परीक्षण गरिँदै। सन् 2022 को आइसिसी महिला T20 विश्वकप क्रिकेट 1 वर्ष पछि सरियो, 2023 को फेब्रुअरी 9 देखि 26 सम्म हुने। अमेरिकाको जोर्जियामा भएको पुनः मतगणनामा पनि बाइडेन विजयी, हार स्वीकार नगरेर ट्रम्पले अलोकतान्त्रिक काम गरेको बाइडेनको आरोप। भारत स्थित उत्तर प्रदेशको प्रतापगढमा बिहेबाट फर्किँदै गरेको जीप दुर्घटना, दुर्घटनाबाट 6 बालबालिका सहित 14 जनाको मृत्यु। र अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता बढाउन 17 अर्ब 70 करोड ऋण सहयोग, एसियाली विकास बैङ्क एडिबीले नेपाललाई उक्त रकम सहुलियत ऋण स्वरूप प्रदान गर्ने। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।